नमस्ते, म डाक्टर एन्जल मगर. आज फेरि एउटा जल्दो बल्दो इस्यु लिएर हामी तपाईँहरूको बिचमा आइरहेको छौँ. र आजको हाम्रो मेन इस्यु भनेको चाहिँ भिएटी रेजिस्ट्रेसन जुन हेल्थ प्रोफेसनललाई गर्नुपर्ने थियो त्यो सम्बन्धीमा छ. हामी कहाँ हुनुहुन्छ? नेपाल मेडिकल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्कीज्यू, यहाँले स्वागत छ डाक्टर साहब. धन्यवाद. थ्याङ्क यू डाक्टर एन्जल. विथ दिस ब्याकग्राउन्ड महासचिवज्यू, अहिले हाम्रो नेपालमा स्पेसली पत्र पत्रिकामा पनि यो छ्यापछ्याप्टी एउटा न्युज आइरहेछ, यो राजस्व विभागको न्युज, जसमा चाहिँ के भनिएको छ भनेपछि यो स्वास्थ्य सेवामा जुन कर छुट सम्बन्धमा भनेर पत्र पत्रिकामादेखि लिएर जस्तै यो सोसियल मिडियामा भन्नुहोस्, भाइबर ग्रुपमा पनि जस्तै कङ्ग्रेचुलेसन डक्टर टिम एन्ड वेल डन एनएमए भनेर भूपेन्द्र कुमार बस्नेत डक्टर साहबले भन्नुभएको छ, मुकुन्द आचार्य डक्टर साहबले, रितेश थापा डक्टर साहब, डक्टर महर्जन डक्टर साहब हुनुहुन्छ, रामेश्वर प्रसाद कोइराला, यस्तै अनगिन्ती डक्टर साहबहरूले चाहिँ यहाँहरूलाई भाइबर नेपाल एनएमएको भाइबर ग्रुपमा पनि यहाँहरूले पढ्नुभयो होला, मेसेजहरू आइरहेको छन्. त्यस्तै गरेर पत्र पत्रिकामा जस्तै यो हाम्रो डक्टर न्युज भन्ने छ, हाम्रो हेल्थ सम्बन्धी न्युज गर्ने, त्यसमा पनि आइरहेको छ. सिमिलरली अब अर्को हाम्रो एउटा हेल्थ पोस्ट भन्ने छ, त्यसमा पनि निकै कभरेज गर्नुभएको छ. त्यस्तै गरेर स्वास्थ्य खबर पत्रिकामा थुप्रोमा चाहिँ अहिले यो जो मिडिया अटेन्सन पनि पाएको छ. त्यसै गरेर एनएमएकै आफ्नो अफिसियल फेसबुक पेजमा पनि धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्छ, जस्तै रोमियो डक्टर साहबले भन्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन लोचन एन्ड एनएमए टिम, दिस हेज बिन अ ग्रेट अचिभमेन्ट भनेर सबैजना चाहिँ खुसी हुनुभएको छ. यो परिप्रेक्ष्यमा खास यो के हो हजुरले यसो हामीलाई यसको ब्याकग्राउन्ड भनिदिनुहुन्छ? सबैभन्दा पहिले त सबैजना यो कमेन्ट दिनेहरूलाई सबभन्दा पहिले म मेरो व्यक्तिगत तर्फ र नेपाल मेडिकल एसोसिएसनको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु. र अलिकति यसको ब्याकग्राउन्ड मैले बताउनु पर्दाखेरि चाहिँ नेपालमा अहिले धमाधम जताततै के भन्छ आयकरहरूबाट डक्टर्सहरूलाई चिठीहरू आउन थालेको अवस्था थियो. हामीले विभिन्न ठाउँबाट ब्रान्चेसहरूबाट फोनहरू पनि पाइरहेको थियौँ, पोखरा, बिगन्स लगायत विभिन्न ठाउँहरूबाट, र काठमाडौँमा पनि थुप्रै डक्टर्सहरूलाई भट्टाभट चिठी कसैलाई पाइसकेको, कसैलाई आउने क्रममा विभिन्न हस्पिटल्स, मेडिकल कलेजहरूमा काम गरेको डक्टर साहबहरूलाई चाहिँ के भनेर आइसकेका थियो भन्दाखेरि चाहिँ सबै डक्टर्सहरू चाहिँ भ्याटमा दर्ता हुनुपर्ने एउटा कुरा, र अर्को कुरा भ्याटमा दर्ता हुनुपर्ने मात्रै होइन कि अब यो पुष मसान्तभित्रमा यो 2075 सालको मात्र नभएर 2071 सालदेखिको सबै हिसाब किताब गरेर भ्याट क्लियरेन्स गर्नुपर्ने, रकम क्लियरेन्स गर्नुपर्ने यो पुष मसान्तसम्ममा भनेर उहाँहरूले चिठी काट्न थालेको अवस्था थियो. त्यसले गर्दाखेरि के अवस्था भयो, स्थिति थियो भनेदेखि हाम्रो कतिजना डाक्टर साहबहरूलाई त्यसलाई अवेर नभएर हो, तर यसले धेरै एकदमै धुमधामै कमाउने डाक्टर साहब मात्र नभएर एभरेज कमाउने डाक्टर साहब, बिलो एभरेज कमाउने डाक्टर साहबको पनि हिसाब किताब गर्दाखेरि 8 लाख, 10 लाख, 15 लाख, 20 लाखको दरले अब हेरिकन चाहिँ यो पुष मसान्तभित्रमा हरेक डक्टरले तिर्नुपर्ने अवस्था देखिएको थियो. त्यति मात्र नभएर एउटा डक्टर भनेको एउटा चिकित्सा सेवा दिने पेसा हो, तर हरेक डक्टरलाई भ्याट भनेको चाहिँ एउटा बिजनेस जस्तो, जस्तै हामीले हेर्दाखेरि चाहिँ विभिन्न रेस्टुरेन्ट, विभिन्न पसल, विभिन्न फ्याक्ट्रीहरूलाई चाहिँ भ्याटमा दर्ता गर्नुपर्ने, तर यहाँ स्वयं डक्टरलाई नै भ्याटमा दर्ता गरेर एउटा डाक्टरलाई चाहिँ व्यापारीकरण र बिजनेसम्यानको रूपमा चाहिँ सरकारले त्यो नजरियाले हेर्न खोजेको, र त्यति मात्र नभएर त्यसको त्यसबाट आउने चाहिँ अब सरकारले के कुरा बुझेन भने चिकित्सकहरू बिरामीमा यति तल्लिन रहन्छन् कि उनीहरूले यो भ्याटमा दर्ता भइसकेपछि यसको हरेक सानसानो हिसाब किताबहरू, इन्कम एक्सपेन्सेसहरू राख्नुपर्ने, हरेक 3 महिनामा बुझाउनु पर्ने, हरेक वर्षमा बुझाउनु पर्ने गर्दाखेरि अब डक्टर्सहरूले बिरामी हेर्ने कि अब यो भ्याट र ट्याक्सका विभिन्न चिजहरूको हिसाब किताब राखेर बस्ने कि या त अडिटर राख्ने, सिए राख्नुपर्ने स्थिति पनि आउन सक्ने स्थिति देखियो. यसले गर्दाखेरि यसले चिकित्सा क्षेत्रमा चाहिँ ठुलो एउटा के भन्छ डरको पैदा मात्र नभएर एउटा भनौँ न टेन्सन नै क्रिएट गरिरहेको अवस्था थियो. र यो सन्दर्भमा नेपाल मेडिकल एसोसिएसनले अगाडिदेखि नै यो थाहा पाएदेखि नै विभिन्न चरणमा हामीले भेटघाटको कार्यक्रमहरू र विभिन्न ठाउँमा ध्यान आकर्षण गर्ने कार्यक्रमहरू गऱ्यौँ. हामीले अर्थमन्त्रीज्यूलाई भेट्यौँ, राजस्व सचिवलाई भेट्यौँ, के भन्छ ट्याक्स कार्यालयको डिजी साहबहरूलाई भेट्यौँ, चिठीहरू गऱ्यौँ, र यसमा हामी एकदमै लागि परिरहेको थियौँ. तर त्यही बिचमा यो मुलुकी ऐनको इस्यु आइसकेपछि अलिकति फेरि यो भ्याटको इस्युज भन्दा पनि मुलुकी ऐन अझ सेन्सिटिभ र डरलाग्दो भएकोले गर्दाखेरि हामी मुलुकी ऐनतिर डाइभर्ट भयौँ, र त्यसलाई पनि हामीले सेफ ल्यान्डिङ गरिसकेपछि फेरि हामी हाम्रो जुन पुरानो गरिरहेको कामलाई निरन्तरता दिँदै यो भ्याटको इस्युलाई फेरि पुनः हामीले मिटिङ गरेर र हामीले अर्थ मन्त्रालयको अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव, त्यस पछाडि डिजी साहबहरू, महालेखा परीक्षकको कार्यालयहरूमा हामीले पत्रचारहरू गरेर र त्यहाँ के भन्छ विभिन्न डाइरेक्टली इन्डाइरेक्टली आफ्नो कुराहरू पुर्याउने र बुझाउने कामहरू गरिसकेपछि अहिले आएर चाहिँ तपाईँले अघि देखाउनु भएको त्यो चिठी पुष 15 गते त्यो चिठी चाहिँ एउटा सरकारले एउटा डिसिसन गरेको छ, जुन
उहाँहरूले अहिले अलिकति कुरा बुझे जस्तो हामीले महसुस गरेका छौँ र हाम्रो भावनाले उहाँहरूले बुझे जस्तो लागेको छ। किनभनेदेखि त्योभन्दा अगाडि चाहिँ उहाँहरूले कुरा के नबुझेको जस्तो हामीले लाग्यो भने, एकातिर संविधान, एकातिर तपाईँले त्यो के भन्छ भ्याट ऐन हेर्नु भने भ्याट ऐनको दफा 5 चाहिँ के भन्छ स्वास्थ्य सम्बन्धी सेवाहरूमा चाहिँ भ्याट लाग्दैन भन्ने डिसिसन गरिएको छ। त्यस पछाडि आएर रिसेन्टली अहिलेको अर्थमन्त्रीज्यूले आफूले भाषण गर्दाखेरि 5% ट्याक्स पनि जुन स्वास्थ्य कर लाग्नुपर्ने त्यो थियो त्यो पनि हटाइएको थियो र त्यो कर हटाउनमा पनि नेपाल मेडिकल एसोसिएसनले योभन्दा अगाडि लामो आन्दोलन गरेर कि जनताहरूले चाहिँ एकातिर संविधानमा चाहिँ के भन्छ स्वास्थ्य भनेको नैसर्गिक अधिकार भन्ने कुरा राख्ने र अर्कोतिर चाहिँ बिरामी हुँदाखेरि पनि ट्याक्स दिनुपर्ने, जस्तै मलाई ज्वरो आयो भनेदेखि मैले ज्वरो आए बापत ट्याक्स दिनुपर्ने, मलाई डाइरिया भयो भने डाइरिया भए बापत ट्याक्स दिनुपर्ने सरकारले। एकातिर सरकारले निशुल्क स्वास्थ्य सेवा दिन त सकेको छैन, उल्टै बिरामी भए बापत ट्याक्स उठाउने भन्ने कुरामा हामीले चर्को के भन्छ यसमा प्रतिरोध गरिसकेपछि गभर्मेन्टले के भन्छ 5% सरकारबाट सरकारी निर्णय गरेर बजेट भाषणबाट बिरामीबाट त ट्याक्स भ्याट त हटायो, तर चिकित्सकहरूले चाहिँ त्यो फेरि 13% चाहिँ भ्याट तिर्नुपर्ने भन्ने अवस्था आयो। अब कति अमिल्दो कुरा अव्यवहारिक कुरा छ भनेदेखि, वास्तवमा भने कुनै पनि संस्था चाहे त्यो रेस्टुरेन्ट होस् चाहे त्यो फ्याक्ट्री होस् तिनीहरू भनेको एउटा मिडिएटर हो, तिनीहरूले के गर्छ भने जनताबाट भ्याट उठाउने हो र उनीहरूले कलेक्ट गरेर उनीहरूले सरकारलाई तिर्दिनु हो, दे आर इनफ्याक्ट अ कलेक्टर हो। अब हामी चिकित्सकहरूले एकातिर बिरामीबाट चाहिँ भ्याट नउठाउने अथवा ट्याक्स नउठाउने, अनि हामीले चाहिँ कहाँबाट ल्याएर चाहिँ त्यो 13% र 5% तिर्ने भन्दाखेरि, या त डक्टरले काम गर्न छोड्नुपर्ने स्थिति आयो, या त घर बेच्दै ट्याक्स तिर्दै गर्नु पर्यो, अथवा जस्तै एउटा कुनै हस्पिटल छ भने त्यो हस्पिटलको सरदर 13-15% प्रफिट हुन्छ होला, तर त्यो 13% चाहिँ गोजीबाट तिर्नु परेपछि त्यो सबै के भन्छ प्राइभेट हस्पिटलहरू पनि बन्द हुने स्थिति आयो भनेपछि, यो स्थितिले त अब सरकारले कुरा नबुझे जस्तो लागिसकेपछि हामीले यो कुराहरू बुझायौँ र मेरो विचारमा यो अलिकति सरकारले चाहिँ वास्तवमा उहाँहरूले गरेको डिसिजन चाहिँ त्रुटि नै रहेछ भन्ने कुराको महसुस गरेको छ। त्यसो भए त यो जुन अहिले सरकारले आफ्नो त्रुटि सच्याउनु भयो भनेपछि त समग्र रूपमा त नेपाली जनताले फाइदा भएको पो रहेछ त्यसो भए त। एकदमै एकदमै, किनभने नेपाल मेडिकल एसोसिएसन भनेको केवल डक्टर्सको हक हित अधिकारको लागि मात्र लड्ने नभएर यसको हामीले अब्जेक्टिभ हेर्नु भने युनिटी फ्याटर्निटी र सर्भिसको कुरा आउँछ। एकातिर यसले आफ्नो युनिटी र के भन्छ फ्याटर्निटीको लागि लड्छ भने यसले एउटा सर्भिस पनि यसको पार्ट हो र सर्भिस भनेको कुरा डाइरेक्टली हाम्रो पेसेन्टसँग जोडिन्छ र नेपाल मेडिकल एसोसिएसनले काम गर्दै जाँदाखेरि हाम्रो बिरामीहरूको लागि हाम्रो नेपाली जनताको लागि को हक हित अधिकारको लागि पनि लड्छ र यही लड्ने क्रममा हामीले चाहिँ नेपाली जनताबाट आउने कर हुनु हुँदैन र उहाँहरूबाट ट्याक्स हुनुहुँदैन भन्ने कुरा हामीले गऱ्यौँ र यसको बापत के भयो भन्दाखेरि जुन आज सरकारलाई नेपाली जनताले बिरामी हुँदाखेरि तिर्नु परिरहेको भ्याट 5% ट्याक्स यिनीहरू चिजहरू आज सरकारले तिर्नु परिरहेको अवस्था छैन र के भन्छ यदि यो 13% र 5% गरेको भए घुमौरो पाराले कुनै न कुनै तरिकाले अर्को शीर्ष राखेर बिरामीबाट स्वास्थ्य संस्था या चिकित्सकले उठाउन बाध्य हुन्थे होला भनेदेखि अब नेपाली चिकित्सकहरूले ट्याक्स रहित ट्याक्स नतिरिकन स्वास्थ्य सेवा लिने वातावरण बनेको छ। यो नेपाल मेडिकल एसोसिएसनको लामो लडाइँ पश्चातको एउटा होइन, नेपाली जनता जो पनि हुन् र हामी ट्याक्सभन्दा बाहिर छैनौँ, नियम कानुनभन्दा बाहिर छैनौँ, हामीले ट्याक्स तिर्दैनौँ कहिले पनि भनेका छैनौँ। हाम्रो लडाइँमा पनि हामीले कहिले पनि यो भनेनौँ कि डक्टर्सहरूले ट्याक्स तिर्नु हुँदैन भनेर, हामीले खालि के भन्यो भनेदेखि ट्याक्स हामी तिर्न तयार छौँ, तिरिरहेका छौँ र आजसम्म पनि तिरि नै रहेको, हिजो पनि तिरिरहेका हौँ। तर ट्याक्सलाई के गर्नु पर्यो भने साइन्टिफिक बनाउनु पर्यो, व्यवहारिक बनाउनु पर्यो, सहज बनाउनु पर्यो। आज जो ट्याक्सको दायरामा आइरहेका छैनन् केही पर्सेन्ट भन्ने पनि ती ट्याक्समा आउने दायरा बढाउनु पर्यो, ट्याक्सको दर होइन दायरा बढाउनु पर्यो। दर बढाउनु भन्दा पनि दायरा बढाएको खण्डमा राज्यलाई पनि फाइदा हुन्छ। जस्तै मलाई दर बढाउने कुरामा जस्तै भ्याटमा राखेर मैले एउटा अडिटर राखेर मैले ट्याक्सलाई म्यानिपुलेट गरेर मैले सरकारलाई कम ट्याक्स बुझाउन सक्छु, त्यसको फाइदा कसलाई भने सरकारलाई पनि घाटा भयो किनभने उनले ट्याक्स धेरै बुझाउन पाएन, मैले पनि अब ट्याक्समा के भन्छ मलाई पनि त्यस्तो फाइदा भएन। फाइदा कसलाई भयो भने बिचको मान्छे अडिटर सिए चार्टर अकाउन्टेन्टको मान्छेलाई मात्रै फाइदा हुने कुरा आयो भनेपछि राज्यलाई त्यहाँ काहीँ पनि फाइदा छैन। तर यसलाई यदि पारदर्शी बनाउने सहज बनाउने हो भने त ट्याक्स पनि सजिलै डाक्टरहरूले तिर्ने भयो र राज्यको ट्याक्स पनि धेरै बढ्ने भयो भनेपछि हामी ट्याक्सबाट डराएर भाग्न खोजेको होइन, हामीले के सोचेको हो भने हामीले के चाहेको हो भनेदेखि चाहिँ स्वास्थ्य क्षेत्रको सेन्सिटिभिटी यसको व्यस्तता र डक्टर्सहरूको चाहिँ अब प्राय पेसेन्ट्सहरूसँग ज्यादा व्यस्तता हुने भएकोले यहाँ त परिवारलाई त समय दिने हुँदैन डाक्टरसँग भनेदेखि एउटा हिसाब किताब राखेर को बिरामी आयो कति रुपियाँ दियो कति काटे तेल कति रुपियाँको भरे
कति रुपियाँको टिभी किन्ने, हरेक चिज ड्राइभरलाई कति रुपियाँ दिए, हिसाब किताब राखेर अडिटरलाई धनी बनाउने कि ट्याक्सलाई सहजीकरण बनाएर राज्यले ट्याक्स उठाउनलाई के त्यसको दायरा बढाउने भन्ने कुरा हाम्रो हो। र अहिले पनि हाम्रो भनाइ के भने राज्यले अहिलेको ट्याक्स एउटा चाहिँ भ्याटलाई यो के भन्छ खारिज गरेर एउटा स्वागत युक्त काम गरेको छ, अझ पनि ट्याक्सलाई अझ सहजीकरण गर्ने भूमिका राज्यले गर्नुपर्छ, जसबाट चाहिँ डक्टर्सहरूले सहजै साइन्टिफिक वेमा इन्टरनेटबाट होस् या कुनै तरिकाले होस् उहाँले ट्याक्स तिर्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि दर होइन दायरा बढाउनुपर्छ। अनि यो समाजमा किन यस्तो खालको अलिकति मेसेज किन गयो भनेपछि, अघि मैले हजुरलाई पनि क्वेसन गरेको थिएँ, डक्टरहरूले ट्याक्सै नतिर्ने भनेर उल्टो झन् जनताहरू चिकित्सकहरूको यो आन्दोलनमा अलिकता बिमती राख्दै हुनुहुन्थ्यो, तर अहिले हजुरले भन्नुभयो फेरि यो त समग्रमा त जनताले पो फाइदा भइरहेछ। सो यो अलिकता यो मिसकम्युनिकेसन भयो कि के भयो डक्टर महासचिवज्यू? होइन, मिसकम्युनिकेसन होइन, कस्तो हो भने ट्याक्स हामीले ट्याक्स तिर्नै पर्छ, तर एउटा कुरा यहाँ मैले भन्नुपर्ने र बुझाउनु पर्ने राज्यले पनि जनताले पनि डक्टर्सले पनि बुझ्नुपर्ने कुरा के हो भनेदेखि, वास्तवमा चिकित्सकहरूले राति 12 बजे काम गर्दा या आफ्नो हस्पिटल आवर्सभन्दा बाहिर काम गर्दाखेरि उनीहरूले आफूले पाएको प्रिभिलेज टाइमलाई सेक्रिफाइस गरेर काम गरिरहेका हुन्छन्। जस्तै राति 12 बजे मैले उठेर कुनै बिरामी हेर्न आइसियुमा कुद्दै जानु पर्यो अथवा फोनै उठाउनु पर्यो भने पनि र अपरेसन इमर्जेन्सी अपरेसन गर्न जानु पर्यो या कुनै पनि चिज गर्नु पर्दाखेरि म त्यो त्यतिखेर राति आरामले रेस्ट गरिरह हुन सक्छु, म सुतिरह हुन सक्छु, परिवारसँग 5 बजेपछिको समय बिताइरह हुन सक्छु। तर त्यो गर्दाखेरि त्यसमा झन् राज्यले ट्याक्स ज्यादा बढाउँदाखेरि र त्यसको अब त्यसमा भ्याटमा दर्ता गर्ने, त्यसमा अब 20 लाखभन्दा ज्यादा वर्षमा बढ्यो भने भ्याटमा दर्ता हुनुपर्ने या 50% स्ल्याब बढाउनु पर्ने भन्ने हो भनेदेखि, मैले 100 रुपियाँ कमाउँदाखेरि 50 रुपियाँ राज्यलाई बढाउनु दिनुपर्ने र 50 रुपियाँ मात्रै मेरो गोजीमा आउनुपर्ने भने म राति 12 बजे किन उठ्छु, अथवा त्यो डाक्टर किन उठ्छ, अथवा 5 बजेपछि त्यो डाक्टरले किन उठ्छ? बरु जति एउटा हस्पिटलमा काम गर्दाखेरि एउटा स्यालेरी आएको छ, त्यो स्यालेरीमा ऊ खुसी हुन्छ र उसले गरेको मेहनत बाबत 50% नै राज्यलाई बुझाउनु पर्ने हो भनेदेखि त उसले काम नगरिकन बस्छ, त्यसले इन्डाइरेक्टली कसलाई घाटा हुन्छ भन्दाखेरि राज्य र जनतालाई घाटा किन हुन्छ भनेदेखि, भोलि 5 बजेपछि प्राइभेट प्र्याक्टिस गर्ने डक्टर्सको सङ्ख्या घट्छ, राति 12 बजे इमर्जेन्सी अपरेसन गर्ने डाक्टर साहबहरूको सङ्ख्या घट्छ, त्यसले गर्दाखेरि डिस्करेज हुन्छ। राति तपाईँ 12 बजे एउटा प्लम्बर भेट्नुहुन्न जसले 500 रुपियाँ तिरेर अथवा त्यसको सट्टा 1000 रुपियाँ दिन्छु भनेर म धारा बनाउँछु भनेर तपाईँले राति 12 बजे एउटा प्लम्बर भेट्नुहुन्न, एउटा इलेक्ट्रिसियन भेट्नुहुन्न, तर एउटा डाक्टरले 200 रुपियाँ 500 रुपियाँमा काम गरेर हुन्छ र त्यो 200 रुपियाँ कमाउँदाखेरि 100 रुपियाँ राज्यलाई दिनु पर्यो र 100 रुपियाँ मात्रै गोजीमा आउने हो भने त्यसले राज्यले त ती डाक्टरलाई डिमोटिभेट गरिरहेको छ। बरु राज्यले चाहिँ त्यसलाई के गरेर इन्करेज गर्नुपर्छ भने त्यस्तो पाटोमा हामी पटक्के ट्याक्स अथवा एउटा फ्ल्याट ट्याक्स मात्रै लिन्छौँ अथवा ट्याक्स कम लिन्छौँ अथवा ट्याक्स छुटै गर्छौँ भन्ने खालको तरिकाले गर्नु पर्यो, जसले गर्दाखेरि हामीसँग भएका सीमित डाक्टरहरू अझ इन्करेज भएर काम गर्ने वातावरण होस्। अहिलेको हालको इस्युमा चाहिँ भ्याटमा दर्ता हुने कुरा हटाउने भन्ने कुरामा ट्याक्सै कुरा चाहिँ होइन, र हामीले पनि अब ट्याक्सै डक्टरलाई 5 पैसा पनि हामी तिर्न चाहँदैनौँ भन्ने कुरा होइन, किनभने ट्याक्स एउटा के भन्छ भन्दा बाहिर समाजमा रहन सक्दैन, त्यो ट्याक्सको नियम हो, ट्याक्स हामी तिर्न तयार छौँ, तिरिरहेको छौँ, र त्यसलाई सहजीकरण साइन्टिफिक चाहिँ बनाउनुपर्छ जसले गर्दाखेरि डाक्टरहरूको मनोबल बढोस् र काम गर्ने अझ के भन्छ समयहरू जुन डाक्टरले मिहिनेत गरिरहनु भएको छ 24 घन्टामा 20 घन्टा काम गर्ने उहाँहरूलाई मनोबल बढोस्। अनि महासचिवजी त्यसो भए अब प्र्याक्टिकली अब प्र्याक्टिकल कुरा गरौँ, आन्तरिक राजस्व विभागबाट पत्र परिचालन भएको छ, तर अब यसलाई प्र्याक्टिकली चाहिँ हाम्रो समग्र चिकित्सक साथीभाइहरू अथवा स्वास्थ्यकर्मीहरूले चाहिँ कसरी यसलाई चाहिँ युज गर्नु पर्यो अथवा प्रयोग गर्नु पर्यो अथवा कसलाई कन्ट्याक्ट गर्नु पर्यो फर्दर? जस्तै हजुरले होइन, अहिले त अब थुप्रै चिकित्सक साथीहरूलाई चिठी आउन बाँकी थियो, आउने क्रममा थियो, बाटोमा थियो, र थुप्रै चिकित्सकहरूलाई चिठी आइ पनि सकेको थियो कि तपाईँहरूले पुष्प शान्तभित्रमा भ्याटमा दर्ता भइसक्नुपर्छ। भ्याटमा दर्ता भइसक्ने मात्र होइन, 71 सालदेखिको हिसाब किताब गरेर कसको भागमा 50 लाख कसकोमा करोड रुपियाँ होला, मैले भने नि बिलो एभरेज कमाउने डक्टर साहबको भागमा पनि 10 लाख 8 लाखभन्दा घटी हुँदैन थियो होला, त्यो तिर्नुपर्ने अवस्था हुन्थ्यो भने सबैभन्दा पहिले यो चिठी जुन आयो पुष 15 गतेको चिठी, त्यसले ती आउन आँटेको चिठीहरू रोकिएका छन्, समग्र डक्टर्सहरूको नाममा हरेक एउटा व्यक्तिमा आउन आँटेका ती चिठीहरू रोकिएका छन्, अब आउँदैन। दोस्रो कुरा, जसलाई त्यो चिठी आइसकेको छ उनीहरूलाई त्यो चिठीको अब कुनै भ्याल्यु भएन, त्यो अब इनभ्यालिड हुन जान्छ, किनभने त्यो पत्रले त्यो चिठीको भ्यालिडिटीलाई महासचिव मैले यहाँनिर रोकेँ हजुरलाई, ज जसलाई चिठी आइसक्यो अब उहाँहरूले के चुपलाएर बस्ने कि एनएमएलए गरिहाल्यो भने चुपलाएर बस्ने कि अब कम्युनिकेट गर्नु पर्यो, अब कन्सर्न अथोरिटीले हामीले यस्तो भइसक्यो त्यस कारण कम्युनिकेट त डेफिनेटली गर्नु पर्यो, उहाँहरूले डेफिनेटली कम्युनिकेट गर्नुपर्छ, यसले अब चुपलाएर बस्ने कुरा त आउँदैन, तर आफ्नो
अब जुन नर्मल्ली ट्याक्स तिर्नुपर्ने कुरा हो त्यसमा नर्मल ट्याक्सको दायरामा आउने र त्यो ट्याक्स क्लियरेन्स गर्ने आफ्नो पाटो त रहि नै हाल्छ, तर जुन उहाँहरूलाई भ्याटमा दर्ता हुनुपर्ने बाध्यता थियो त्यसबाट उहाँहरू अब भ्याटमा दर्ता हुन आवश्यक छैन। भनेपछि अब यदि कुनै टेक्निकल डिफिकल्टिज पर्यो र कन्सर्न अथोरिटीले हामी कहाँ पत्र आएको छैन, मिडियामा मात्रै सुनेको छु, तपाईँले भ्याट रजिस्टर गर्नै पर्छ भन्ने जस्तो उहाँहरूलाई मेसेज आइदियो भने चाहिँ के गर्नु पर्यो त्यसो भए? अनि त्यसको लागि उहाँहरूले नेपाल मेडिकल एसोसिएसनलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ, तर तपाईँले अघि देखाउनु भएको चिठीमा त्यसमा बोधार्थ सम्पूर्ण के भन्छ ठुलो आयकरलाई, मिडियम आयकरलाई र के भन्छ स्मल आयकरदेखि लिएर ट्याक्स अफिसको विभागदेखि लिएर सबैलाई बोधार्थहरू पठाइसकेको अवस्थाले अब त्यो चिठी त्यहाँको निश्चित पनि निश्चित रूपमा ती सबै विभागहरूमा पत्रचारहरू भइसकेको कारणले गर्दाखेरि त्यो चिठीको हामीसँग कपी पनि भएकोले गर्दाखेरि हामीले सेयर गरेको कारणले गर्दा त्यो चिठी बोकेर उहाँहरू गएको खण्डमा त्यो उहाँहरूलाई जुन भ्याटमा दर्ता हुनुपर्ने बाध्यात्मक अवस्था थियो त्यसबाट उहाँहरू अब वञ्चित हुन सक्नुहुन्छ। भनेपछि अबको यो चिठीले चाहिँ सम्पूर्ण चिकित्सक साथीभाइहरू अथवा स्वास्थ्य कर्मीहरू चाहिँ ढुक्क भएर बस्ने अवस्था आयो यो योभन्दा अगाडिको जुन अवस्था। डेफिनेटली, किनभने एउटा अफिसियल नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गतको नेपाल सरकारको लोगो लागेकोमा छाप हानेर आएको अर्थनैतिक चिठी भइसकेपछि योभन्दा दह्रो एभिडेन्स हामीसँग केही पनि रहँदैन। अनि महासचिवज्यू, अनि जति पनि यो सोसियल मिडियामा र यो के अरे भाइबर कम्युनिटी भनौँ अथवा मिडियामा भनौँ, डक्टर लोचन कार्की मात्रै भन्ने भइरहेको छ कि, हजुरले मात्रै गरेको हो र कि किन त्यस्तो भइरहेछ? होइन, यो त डेफिनेटली मैले क्रेडिट चाहिँ हजुरले आइरहेछ भन्न खोजेको, त्यो त उहाँहरूको बडप्पन हो। किनभनेदेखि कुनै पनि काम एकजना व्यक्तिबाट पुरा कहिले पनि हुँदैन, यो टिमवर्क। यसमा एन्टायर नेपाल मेडिकल एसोसिएसनको एक्जिक्युटिभ लगायत हाम्रो सम्पूर्ण डक्टर साहबहरू हुनुहुन्छ, नेपाल मेडिकल एसोसिएसनको लाइफ मेम्बर्सहरू, त्यस पछाडि यो नेपाल मेडिकल एसोसिएसनलाई माया गर्ने सङ्घ संस्थाहरू, एफिनहरू, प्राइभेट हस्पिटल अर्गनाइजेसनका एफिनका पदाधिकारीहरू उहाँहरू हुनुहुन्छ, र मलाई थुप्रै अरू डक्टर साहब, सिनियर डक्टर साहबहरू, साथीभाइहरूले फोन गरेर ट्याक्सको बारेमा यस्तो भइरहेको छ के गर्ने कसो गर्ने भन्ने बारेमा सरसल्लाह दिने, र हामीले पटक पटक यहाँ मिटिङ गर्दाखेरि आउने सम्पूर्ण डक्टर साहबहरूको एफोर्ट छ र उहाँहरू सबैको कलेक्टिभ एफोर्टको कारणले आएको। तर कुनै पनि काम गर्दै जाँदाखेरि कलेक्टिभ एफोर्ट गर्दाखेरि पनि कोही न कोही एकजनाले लिडरसिप लिनुपर्छ, अगाडि बढ्नुपर्छ, फ्रन्टमा आउनुपर्छ, डिल गर्नुपर्छ, त्यसलाई के भन्छ एउटा भनौँ न अर्गनाइज वेमा लिएर जानुपर्ने कुराहरूमा के त्यसमा केही न केही रूपमा मैले अलिकति ज्यादा अग्रसरता लिएको कारणले गर्दाखेरि मेरो नाम आएको हुनसक्छ, त्यो उहाँहरूको बडपन हो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर सबैजनाको इक्वल एफर्ट, इच एन्ड एभ्री इन्डिभिजुअल्सहरू हाम्रो जो यसमा लाग्नु भएको छ डाइरेक्टली इन्डाइरेक्टली सबैजनाको, र हाम्रो संस्थालाई माया गर्ने अरू नन मेडिकल सेक्टरको साथीहरू पनि हुनुहुन्छ जसले चाहिँ हाम्रो कुराहरूलाई बुझ्दैन, जस्तै ट्याक्स अफिसका कति साथीहरू हुनुहुन्छ जसले हामीलाई हेल्प गर्नुभयो यो कुराहरूमा बुझ्न र बुझाउन, चार्टर अकाउन्टेन्ट साथीहरू हुनुहुन्छ जो उहाँ यहाँ आइदिनु भयो, उहाँहरूले बुझाइदिनु भयो, उहाँहरूले कतिवटा कुरामा पावर पोइन्ट प्रेजेन्टेसन्सहरू बनाइदिनु भयो जहाँ हामीले गरेर त्यो प्रेजेन्ट गर्न सक्यौँ, कतिवटा ठाउँमा मन्त्रीहरूलाई भेट्दाखेरि चार्टर अकाउन्टेन्टहरू नै गइदिनु भएको छ हामीसँग, त्यस्तै गरिकन कति हस्पिटलका के भन्छ ओनर्सहरू पनि हुनुहुन्छ जो नन मेडिकल भए पनि त्यो गर्ने र यो विषयलाई बुझ्ने अरू साथीभाइहरू हुनुहुन्छ, त्यस कारणले हामीलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूको कलेक्टिभ एफोर्टबाट भएको हो, र यसमा केही न केही अग्रसरता लिने कोही न कोही अगाडि बढ्नुपर्ने भएकोले त्यसको मैले के भन्छ मौका पाएँ, मलाई त्यही मौका पाएकोले गर्दाखेरि मेरो नाम केही आएको हुनसक्छ, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। महासचिवज्यू, त्यसो भने अहिलेसम्मको हजुरहरूको हजुर अथवा एनएमएको उपलब्धि के रह्यो हजुरहरू आइसकेपछि? रिसेन्टलीमा एउटा त हाम्रो हजुरको यो भ्याट सम्बन्धी भयो, त्यो बाहेक अरू पास्टमा अरू के छन्? होइन, वास्तवमा हामी इलेक्टेड भएर आइसकेपछि वास्तवमा डक्टर एन्जल मैले झुट नबोलिकन भन्नुपर्दाखेरि म एकछिन पनि सास मतलब भनौँ न ब्रेक लिएर बस्न पाएको अवस्था छैन, एकपछि अर्को घटनाहरू घटिरहेका छन्, डक्टर गोविन्द केसीको इस्युज होस्, त्यहाँको डक्टर गोविन्द केसीको इस्यु सकिन पाउँदैन त्यो बेलामा, तत्कालीन त्यो बेलामा फेरि जो डक्टरले उपचार गर्ने क्रममा अङ्गभङ्ग भयो, ज्यान गयो भने डाक्टरले नै पैसा तिर्नुपर्छ भन्ने खालको मन्त्री परिषदको निर्णय आउने बित्तिकै फेरि हामी आन्दोलित भएर त्यसलाई पनि हामीले सेफ ल्यान्डिङ गरेर एउटा सरकारसँग गऱ्यौँ, जेल विदाउट बेलसम्मको हामीले सम्झौताहरू गऱ्यौँ जसको लागि प्रोसेस अगाडि बढिरहेछ, स्यालेरीहरूको बारेमा को पनि प्रोसेसहरू अगाडि बढिरहेका छ, कामहरू भइरहेछन्, त्यस पछाडि त्यो सकिन पाएको छैन, फेरि बिचमा भ्याट ट्याक्सको इस्यु आयो, त्यो पनि हामी काम गर्दा गर्दै मुलुकी ऐनका कुराहरू आयो जसमा फेरि डाक्टरहरूलाई घाँटीमा तरबार राखेर उपचार गराउने खालको स्वास्थ्य क्षेत्रमा चिकित्सा मैत्री नभएर चिकित्सकहरूलाई चाहिँ एउटा क्रिमिनल रूपमा हेर्ने खालको जुन खालको मूल्यकन आयो त्यसमा फेरि लामो लडाइँ लड्नु पर्यो, फेरि त्यो सँगसँगै फेरि त्यस पछाडि डक्टर गोविन्द केसीको आन्दोलन बिचमा फेरि आउने, फेरि त्यो सकिन पाएको छैन, यो भ्याट र ट्याक्स इस्युको पुस मसान्तसम्म गर्ने कुरा आयो, यी चिजहरूमा हामी एकपछि अर्को सासै नफेरिकन कामहरू गरिरहेका छौँ र हरेक काममा हामीले केही न केही रूपमा
कुनैमा आंशिक रूपमा सफल पाएका छौँ, कुनैमा कम्प्लिट रूपमा सफलता पाएका छौँ, कुनै काम भइरहेका छन्, निरन्तरता पाएका चिजले अब भनौँ न एउटा निष्कर्ष पाउने बाटोमा उन्मुख छ, कुनै बेला त्यसको रिजल्ट आउने रिजल्ट ओरिएन्टेड अन द वे पाइपलाइनमा छन्। त्यो सँगसँगै हामीले आएर नेपाल मेडिकल एसोसिएसनभित्रै पनि थुप्रै सयौँ एकाडेमिक कार्यक्रमहरू उपत्यकाभित्र उपत्यका बाहिर थुप्रै ट्रेनिङका कार्यक्रमहरू नेपाल मेडिकल एसोसिएसनले जिएनएमएको होइन अब के भन्छ उसमा गाइडेन्समा विभिन्न ठाउँमा उपत्यकाभित्र बाहिर विभिन्न कार्यक्रमहरू हामीले एकाडेमिक लाइनमा पनि गऱ्यौँ। करेन्ट अब करियर ओरिएन्टेसन्सको लागि जुनियर डक्टर्सहरूलाई करियर काउन्सिलिङका कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यो हिसाबले हामी वास्तवमा यो अहिलेको हाम्रो एक्जिक्युटिभ हामी आइसकेपछि एकछिन पनि बसेका छौँ, कुनै शनिबार पनि यस्तो छैन जसमा हामी छुट्टी मनाएका छौँ। हामीले सबै चिज हाम्रो हार्ट एन्ड सोल दिएर लागिरहेका छौँ, हामीले गर्न सक्ने जति गरिरहेछौँ र अझै जे जे सकिन्छ गर्छौँ। हाम्रो अब अरू पनि भावी कार्यक्रमहरू बनाइरहेका छौँ, त्यसको लागि अब अगाडि हामीले एउटा योजनाहरू पनि बनाइरहेका छौँ। बाँकी रहेका जस्तै पुरानो जुन सम्झौताहरू छन् त्यसलाई कार्यान्वयन पक्षमा लिएर जानको लागि हिजो पनि हामी मन्त्रालयमा थियौँ। अब अहिले पनि 3 बजी हाम्रो यो मेरो तपाईँसँगको इन्टरभ्यू हुन सकिने बित्तिकै यहाँ अहिले फेरि हाम्रो मिटिङ छ। त्यस पछाडि अब अर्को चाहिँ अब एक्जिक्युटिभ अब हामीले चाहिँ ओपिडीको शुल्कको बारेमा पनि अब अगाडि के भन्छ कुरा गर्ने गरिरहेका छौँ, त्यसलाई पनि अब निष्कर्षमा पुर्याउनु छ। जस्तै 2071 सालदेखि हाम्रो मेडिकल प्रोफेसनमा ओपिडी शुल्क बढेको रहेनछ र 71 सालमा त्यतिखेर मन्त्री परिषदबाटै के निर्णय भएको रहेछ भने हरेक 2 वर्षमा ओपिडी शुल्क बढ्ने भन्ने कुरा सचिव स्तरीयबाटै एउटा कमिटी रहेछ र त्यो मूल्य निर्धारण कमिटीको बैठक बसेर त्यसले मूल्य निर्धारण गरेर नेपाल राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेट अनुसारले मूल्य निर्धारण गर्नुपर्ने रहेछ। तर 71 सालदेखि आजसम्म आइपुग्दाखेरि 3 चोटि बैठक बसिसक्नु पर्ने, आजसम्म 1 चोटि पनि बैठक नबसेको अवस्था रहेछ। यो भइसकेपछि म आफै नेपाल राष्ट्र ब्याङ्कमा गएर 71 सालदेखि अहिलेसम्म कतिको इन्फ्लेसन रेट बढेको रहेछ, त्यतिखेर जस्तै 71 देखि 72 10.2, त्यस पछाडि आएर 7.2, त्यस पछाडि आएर 4.2, यसो गर्दै गर्दै मैले हामीले क्यालकुलेट गरेर आउँदाखेरि आज ओपिडी शुल्क वास्तवमा जुन अहिले सरकारले 475 रुपियाँ राखेको छ त्यो 626 रुपियाँ हुनुपर्ने रहेछ। तर आजसम्म त्यो सजिलै गर्नुपर्ने कामहरू पनि सरकारले ढिलासुस्ती गर्ने र मन्त्रालयले त्यसलाई के भन्छ खालि आलटाल गरेर बसिरहेको अवस्था छ र त्यसलाई पनि दबाब दिनको लागि हामी लागिरहेछौँ। र हाम्रो अर्को उद्देश्य भनेको यो ओपिडी शुल्क एउटा बढाउने, त्यस पछाडि हाम्रो जुन स्यालेरी सर्भिस फेसिलिटिजहरूको कुराहरू छन् जुन अहिले स्वास्थ्य मन्त्रालयमा पेन्डिङ छ, अर्थ मन्त्रालयबाट यसको जुन सहमति लिनुपर्ने त्यो कुरालाई पुस गर्ने कुरा र जेल विदाउट बेलको पनि जुन कुरा छ हाम्रो हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा, त्यो पनि स्वास्थ्य मन्त्रालयबाट हामीले कानुन मन्त्रालयबाट सहमति लिएर आइसकेको अवस्था छ र स्वास्थ्य मन्त्रालयले क्याबिनेट लगेर त्यसलाई पनि पार्लियामेन्टमा लानुपर्ने अवस्था छ, त्यसलाई पनि दबाब दिने काममा हामी लागिपरेका छौँ। महासचिवजी, हजुरले इमिडिएट मिड टर्म र लङ टर्म प्लानहरू भन्नुभयो नेपाल शिक्षक सङ्घको, त्यसमा चाहिँ हजुरले चाहिँ इमिडिएट चाहिँ अब हामी ओपिडी शुल्क बढाउने कसरी त्यो बारेमा हामी पोलिसी लेभलको काम गर्छौँ भनेर भन्नुभयो हजुरले। हजुर, अलिकति एउटा विरोधाभास, अघि भन्नुभयो जनताले फाइदा हुने भयो भ्याट हटाइ भ्याटको जुन त्यो इस्युज थियो त्यो हटाइसकेपछि, अब फेरि हजुरहरूले होइन डक्टरको पैसा बढाउनु पर्छ भन्दा बित्तिकै जनतामा चाहिँ कस्तो खालको मेसेज जान्छ हजुरले, यसलाई कसरी चाहिँ त्यो ब्रिजको काम गर्नुहुन्छ जुन कम्युनिकेसन ग्याप हुन्छ, अब आएर एकचोटि चाहिँ जनताले हामीले फाइदाको काम गऱ्यौँ भन्ने, अब फेरि जनताले अघि भन्नुभयो हजुरले 626 हुनुपर्ने रहेछ अहिलेको 6 वर्षको पिरियडमा इन्फ्लेसन रेटलाई हामीले एड गर्ने हो भने भन्दा बित्तिकै त अब उहाँहरू त त्यो त अब फेरि पोलिसी आउँदा बित्तिकै त फेरि पैसा त बढ्छ। सो अल्टिमेटली चाहिँ जनतामा चाहिँ के कस्तो खालको मेसेज जाला र त्यसलाई कसरी हजुरले सोचिराख्नु भएको छ कम्युनिकेट गर्ने भनेर? सबैभन्दा पहिले त राज्यको के ड्युटी हो भने नेपालको संविधान अनुसारले सबैलाई स्वास्थ्य निशुल्क गराउनु पर्ने दायित्व राज्यको हो, त्यसको लागि राज्यले त्यो लाइनमा काम गर्न आवश्यकता छ। त्यसको लागि हामीले राज्यलाई जहिले पनि घचघचाइरहेका छौँ। हामी चाहन्छौँ सम्पूर्ण हेल्थ सिस्टम इन्सुरेन्स होस्, जसले गर्दाखेरि पेसेन्टले पैसा तिर्नुपर्ने वातावरण नहोस् र के भन्छ राज्यले सबैलाई निशुल्क स्वास्थ्य उपचार दियोस् संविधानमा लेखे जस्तो। त्यसको लागि हामी जहिले पनि नेपाली जनताको लागि जसरी जनताले बिरामी भए बापत ट्याक्स तिर्नु हुँदैन भनेर लड्यौँ र त्यसलाई अचिभ गऱ्यौँ, त्यसको लागि यो पनि हाम्रो प्यारेलली पोलिसी लेभलमा पैसा के भन्छ पेसेन्ट्सहरूलाई चाहिँ फ्री उपचार हुनुपर्छ भन्ने कुरामा हामी लडाइँ लड्छौँ। तर सँगसँगै यो भनिराख्दाखेरि के भन्छ डक्टर्सहरू ओपिडी शुल्कको कुरा गर्दाखेरि 2071 सालदेखि 2075 साल आउँदाखेरि 5 वर्ष आइसक्दाखेरि पनि 5 वर्षमा ओपिडी शुल्क नबढ्नु एउटा त्यो पनि फेरि रिजनेबल र साइन्टिफिक भएको देखिँदैन। किन भन्नुहुन्छ भनेदेखि आज मैले जुन 475 भनेको सबैभन्दा म्याक्सिमम् अमाउन्ट लिन मिल्ने हो, एउटा एमबिबिएस पढेको डक्टर साहबले 300 रुपियाँ कति रुपियाँ लिन मिल्ने त्यसको नियम छ, त्यस पछाडि यति वर्ष भएकोले यति 350 350 रुपियाँ गर्दै गर्दै त्यहाँ डिभाइड गरिएको छ। मेरो भनाइ के हो भनेदेखि त
तपाईँको 2000 त्यो चाहिँ मूल्य निर्धारण भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट किन छ भने नेपाली डक्टर्सहरूले पनि काम गर्दाखेरि हिजो उनीहरूले पनि त्यही चामल त्यही तेल किनेर खाने हो र त्यही मटेरियल अथवा डिजल पेट्रोलहरू युज गर्ने हो र त्यो इन्फ्लेसन रेट हामीले साइन्स हामीले अननेसेसरी कुरा गरिरहेका छौँ नेपाल राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेट किन कुरा गरिरहेको छौँ भने हामीले नेपाली डक्टरहरूको ओपिडी शुल्क 1500 भन्दाखेरि त्यो साइन्टिफिक पनि हुँदैन थियो र अननेसेसरी डिमान्ड हुन्थ्यो तर हामीले इन्फ्लेसन रेट किन भनिरहेको छौँ भने ती डाक्टरहरू पनि यही मुलुकमा बस्छन् 33,000 रुपियाँ स्यालेरी खाएर काम गरिरहेका छन् भने उनीहरूले भोलि गएर आफ्नो घर परिवार चलाउनको लागि उनीहरूको चाहिँ एकातिर प्राइसको हाइक यसरी बढ्ने कि तेलको रेट के भन्छ 70 रुपियाँबाट 105 पुग्ने डिजलको भाउ चामलको भाउ कहाँबाट कहाँ पुग्ने आलुको भाउ कहाँबाट कहाँ पुग्ने कपाल काट्दा आज म कपाल काट्न गएँ भने मेरो कपाल काट्दाखेरि 300-400 रुपियाँ खर्च हुन्छ मेरो जुत्ता पोलिस गर्दाखेरि न्यू रोडको पिपल बोर्डको मुनि एउटा जुत्ता पोलिस गर्ने मान्छेले 150-200 रुपियाँ लिँदाखेरि एउटा चिकित्सक जसले यत्रो लामो सङ्घर्ष गरेर लामो पढेर करोडौँ खर्च गरेर बसेको छ उसको चाहिँ 71 सालदेखि उसलाई विभेद भएको हामीले महसुस भएको छ एउटा कुरा त्यो हो र अर्को कुरा के भने राज्यले एकातिर आफै चाहिँ एउटा डाक्टर पढ्नको लागि 35 लाख रुपियाँ लाग्ने अथवा भ्यालीभित्र के भन्छ 24 लाख रुपियाँ लाग्ने बाहिर 35 लाख लाग्ने अथवा एमडी गर्नलाई 50 लाख रुपियाँ लाग्ने गरेर करोड रुपियाँको फिस उनीहरूले आफै तोक्ने तर के भन्छ उसको स्यालेरी हेर्ने हो भनेदेखि चाहिँ एउटा आर्ट्स पढेको अथवा कमर्स पढेर जसमा चाहिँ 5 लाख रुपियाँ पनि नलाग्ला होला अथवा पढाइ पढ्नको लागि अथवा 4 लाख रुपियाँ पनि नलाग्ला अथवा 6 वर्ष पनि नलाग्ला किनभने एमबिबिएस पढ्न त 6 वर्ष लाग्छ त्यस पछाडि 2 वर्ष काम गरेर अर्को 3 वर्ष गर्दा 10 वर्ष मेहनत गरेर करोडौँ खर्च गरेर आउँदाखेरि उसलाई चाहिँ फेरि मूल्य निर्धारण गर्ने कुरामा चाहिँ फेरि के भन्छ एउटा आर्ट्स अथवा कमर्समा 3 वर्ष पढेर 4 वर्ष पढेर 1 लाख 2 लाख रुपियाँ महासचिव हजुरले मैले हेर्नेहरू कि तर धेरैको के छ भनेपछि यो चिकित्सा पेसा भनेको सेवा गर्ने पेसा हो यसमा पैसा हेर्नु हुँदैन भन्ने छ यसलाई हजुरले कसरी पुष्टि गर्नुहुन्छ अनि त्यो एकदमै सही कुरा हो यो चिकित्सा भन्ने कुरा सेवा नै हो र यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा त मैले भने नि हामीले राज्यमा सबैभन्दा पहिले त हाम्रो संविधानमा लेखे अनुसारले नै राज्यलाई कहाँ झकझकाउनु जरुरी छ भनेदेखि चाहिँ हामीले तिरिरहेको ट्याक्सहरूबाट जुन इन्सुरेन्सहरूमा गर्नुपर्ने अहिले पोलिसी गाइडलाइन चाहिँ इन्सुरेन्स सिस्टम आउनुपर्छ मैले इन्सुरेन्स भइसकेपछि त्यसले ठुलो फाइदा गर्छ एउटा त राज्यले पैसा पनि बिरामीहरूले पनि आफूले पैसा तिर्नु पर्दैन र अर्को कुरा जुन डक्टर र पेसेन्ट बिचमा जति पनि अहिले तोडफोडहरू हुने अहिले जेलबाट बेलको जुन नारा हामीले माग्नु परेको छ त्यो आफै अटोमेटिकली किन कम हुन्छ भने अन्ततगत पेसेन्ट पार्टीहरूले पैसा बार्गेनिङको लागि र के भन्छ कम्पन्सेसनको लागि नै यो तोडफोड भइरहेको हुन्छ बिल तिर्न नसक्ने अवस्था 1.5 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख हस्पिटलको बिल तिरेको लागि नै तिर्नु नपरोस् भनेर पनि तोडफोड गरिरहेका हुन्छन् त्यस कारणले यसलाई समग्र रूपले लिएर जानको लागि हामीले इन्सुरेन्समै जानुपर्छ र स्वास्थ्य क्षेत्रलाई निशुल्क बनाउनुपर्छ र राज्यले के गर्नुपर्छ भने एउटा इन्स्टिट्युसनमा एउटा डक्टर राख्ने र एउटा इन्स्टिट्युसनमा एउटा डक्टरलाई राम्रो स्यालेरी विदेशमा हाम्रो सार मुलुकमा के कस्तो सर्भिसेसहरू के मतलब पोलिसी गाइडलाइन्सहरू छ त्यही अनुसारले हामीले एउटा स्ट्यान्डर्डाइज बनाएको खण्डमा यी सबै जति पनि के भन्छ कुराहरू छन् आफै अटोमेटिकली सल्भ भएर जान्छ जस्तो लाग्छ महासचिवजी अब हामी प्रोग्रामको अन्त्यतिर आइरहेको छौँ र अब हामी अनलाइन हाम्रो चिकित्सक साथीभाइहरूले सोधेको प्रश्नहरूलाई हजुर कहाँ राख्छौँ हामी कहाँ डक्टर साहब हुनुहुन्छ विजय डक्टर साहबले चाहिँ एउटा क्वेसन राख्नु भएको छ हजुरले प्रश्न राख्दै हुनुहुन्छ लोचन सर डक्टरहरूको समायोजनको लागि एनएमएले के भूमिका खेल्दैछ यदि खेल्दैछ भने सर्टली केही ब्रिफ गरिदिनुहुन्छ भनेर उहाँले सोध्दै हुनुहुन्छ यो समायोजनको बारेमा केही छ हजुरहरूले वर्कआउट गर्दै गर्नु समायोजनको बारेमा हामीले मन्त्रालयमा गएर यसको हामीले जुन अहिले भइरहेको समायोजन यो साइन्टिफिक छैन र ठिक छैन भन्ने कुरा हामीले हाम्रो पोइन्ट अफ भ्यू मन्त्रालयमा राखि पनि सकेका छौँ भेटि पनि सकेका छौँ र हामीले के भन्छ स्वास्थ्य मन्त्री स्वास्थ्य सचिव लगायत त्यो मार्फतमा अरू जो के भन्छ लागि त्यो बनाउन लाग्नु भएको छ उहाँहरूलाई हामीले हाम्रो फिडब्याक दिएका छौँ पत्रचार पनि गरिसकेका छौँ र यसको लागि हामीले भेटघाट कार्यक्रम दबावको कार्यक्रम गरिरहेका छौँ र वास्तवमा यो जुन समायोजनलाई कसरी सहज र साइन्टिफिक बनाउने भन्ने कुरामा नेपाल मेडिकल एसोसिएसन निरन्तर रूपमा लागेको छ हामीले हिजो पनि यो बारेमा कुरा गरिरहेको छौँ र अझ डिटेलमा अब के कसरी हुन्छ अनि म पछि मन्त्रालयसँग कुरा भइसकेपछि म बताउन सक्छु धन्यवाद महासचिवजी हामी प्रोग्रामको अन्तिममा आइसक्यौँ आजको हाम्रो मेन इस्यु भनेको चाहिँ यो भिएटी रजिस्ट्रेसनको बारेमा थियो हेल्थ प्रोफेसनललाई जाँदा जाँदै अन्तिममा हजुरले केही भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण चिकित्सक साथीभाइ तथा स्वास्थ्यकर्मीहरूलाई म सबैभन्दा पहिले यो के भन्छ सबैलाई धन्यवाद दिन चाहन्छु उहाँहरूले जुन के भन्छ कन्सर्नहरू देखाएर आफ्नो भनौँ न टाइमहरू दिएर हामीलाई यो भ्याटको इस्युजहरूमा एउटा भनौँ एउटा निष्कर्षमा सरकारलाई करेक्ट गर्ने वातावरणमा पुर्याउन हामीलाई सहयोग गर्ने सम्पूर्ण स्टेक होल्डर्स अरू मेडिकल क्षेत्रका साथीभाइहरू र नन मेडिकल क्षेत्रका
अनुसिएट लगायत अरू पोलिटिकल नन पोलिटिकल साथीहरूलाई म धन्यवाद दिन चाहन्छु. एउटा कुरा त्यो भयो र दोस्रो कुरा चाहिँ हामीले यसबाट के पाठ सिक्नुपर्छ भनेदेखि हामी युनाइटेड भएर एउटा राइट कन् के भन्छ टपिकको लागि हामी लडेको खण्डमा इम्पोसिबल केही पनि छैन. हामी युनाइटेड हुनु जरुरी छ. हामी सानसानो ग्रुपमा भन्दा पनि नेपाल मेडिकल एसोसिएसनको छातामा एक ठाउँमा आएर हामीले लडेको खण्डमा हाम्रो भोइस ठुलो हुन्छ र चिकित्सकहरू अझ स्वास्थ्य कर्मीहरू अझ स्ट्रङ हुन्छन् जस्तो मलाई लाग्छ र तपाईँहरूको साथ सहयोग सधैँ यसरी रहोस् भन्ने म कामना गर्दछु. हस् धन्यवाद महाशयज्यू आइदिनु भयो. फेरि अरू हाम्रो अगाडिको प्रोग्राम फेरि आउनुहोला. धन्यवाद. हस् धन्यवाद. थ्याङ्क यू डाक्टर एन्जल.